पनि आइरहेका छन् विभिन्न सञ्चार माध्यमहरूबाट सामाजिक सञ्जालहरूबाट स्वाभाविक हो अलिकति फरक खालको प्रतिक्रियाहरू के अरे फरक खालको परम्पराभन्दा पृथक ढङ्गले भइसकेपछि त्यसले केही प्रतिक्रिया उब्जाउने कुरा गर्ने गर्दछ र अहिले दुई तिनवटा कुरा किन रमण जनकपुरबाट अभिनन्दन किन जनकपुरमा पनि काठमाडौँमा पनि जस्ता विषयहरूले पनि चर्चा पाइरहेका छन् र स्वागत यो किसिमको स्वागत गर्ने तयारी सरकारले गर्नुहुन्थ्यो कि हुँदैनथ्यो भन्ने कुराहरू पनि आइरहेका छन् र हाम्रो एउटा परम्परा पनि भइसकिरहेको हामीले पाउँछौँ विषयवस्तु के हुँदैछ भन्ने कुरामा कम छलफल हुने मुलुकलाई आवश्यक पर्ने मुलुक जनताको सन्दर्भमा उठेका विगतदेखि समाधान गर्न नसकिएका विषयहरूको सन्दर्भमा के भइरहेको छ भन्ने चर्चा कम हुने अलि आलङ्कारिक विषयहरू त्यसो हामी कस्मेटिक विषय भन्नुहुन्छौँ कस्मेटिक विषयमा बढी चर्चा हुने यो हाम्रो नेपालको एक किसिमको परम्परा नै रहिरहेको छ हिजो संविधान बनाइरहँदा पनि तपाईँहरूलाई थाहा होला हामीले सबैभन्दा बढी समय सबैभन्दा बढी विवाद केमा गऱ्यौँ भनेर भन्दाखेरि कतिवटा प्रदेश हुने र प्रदेशका नाम के राख्ने भन्नेमै हामीले सबैभन्दा बढी छलफल गऱ्यौँ आखिर तपाईँ हामी सबैलाई थाहा छ जतिवटा प्रदेश भए पनि सङ्ख्याको हिसाबले त्यसले पार्ने असर भनेको र नाम जे राखे पनि त्यसले पार्ने असर भनेको तुलनात्मक रूपले कम हो यदि हामीले सङ्घीयताको अधिकारको विषयमा साधन स्रोतको बाँडफाँडको विषयमा र त्यसले निर्माण गर्ने संरचनाको विषयमा हाम्रो छलफल कम भयो जस्तो लाग्छ मलाई त्यस्तै अहिले हरेक घटनाक्रममा र यो भ्रमणका क्रममा पनि यस्तो कुराहरू देखा परेको छ तर पनि जनस्तरबाट जनस्तरमै मतलब चाहिँ उठिरहेका विषय भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा आजको प्राकृतिक अभ्यासमा सामान्य परम्परागत रूपमा राजधानीमा आएर राजधानीबाट बाहिर जाने कुरा हो यो विगतको परम्परा हो अहिले पछिल्लो कालमा यो कुनै एउटा सहरबाट आफूलाई इच्छा लागेको सहरबाट आउने अनौपचारिक रूपमा त्यहाँका भएका केही कार्यक्रमहरू गर्ने र अनि राजधानीमा हुने औपचारिक कार्यक्रममा सहभागी हुने प्रक्रिया केही समय अगाडिदेखि 5-7 वर्ष 10 वर्ष अगाडिदेखि नै यो हुँदै आइरहेको छ र तपाईँहरूलाई दुई तिनवटा त हामी उदाहरणै भन्न सक्छौँ 2013 जब अमेरिकी राष्ट्रपति ओबामा बराक ओबामा पुनर्निर्वाचित भए उनको र चिनिया तत्कालीन राष्ट्रपति जो भर्खर निर्वाचित भएका थिए उनका बिचमा दुईजनाको बिचमा वासिङटन डिसीबाट रातो कार्पेट ओछ्याएर वेस्ट विङ ओभाल अफिसमा डिनरसहितको प्रोग्राम हुन्छ कि हुँदैन भन्ने चाइनिजहरू तर क्यालिफोर्नियामा गएर दुईवटा नेताका बिचमा पहिलो भेटघाट गर्न तयार भए तपाईँहरू अहिलेको कूटनीतिक अभ्यासमा सबैभन्दा औपचारिक कोही खोज्नुहुन्छ भने चाइनिजलाई मानिन्छ ड्रेस कोडको हिसाबले होस् त्यो कार्यक्रम के अरे डिप्लोमेटिक मतलब चाहिँ भिजिटहरूको हाइएस्ट लेभलका भिजिटहरूलाई औपचारिकता दिने कुरामा उनीहरू अत्यन्त सचेत र संवेदनशील मानिन्छन् तर उनीहरू पनि अब यो अभ्यासमा केही फरक पनि ल्याइरहेका छन् आफै मतलब चाहिँ गुजरात गए त्यसपछि दिल्ली आएको हो सी जिनपिङ भारतको भ्रमणको क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अस्ति मात्रै वुहान गएर फर्किँदा के अरे त्यहीँबाट फर्किनु भयो हजुर उहाँ त औपचारिक उसमा नै जानु भएन त्यसको एउटा नयाँ मतलब चाहिँ आयाम एक हिसाबले हुन्छ भने डिप्लोमेसीमा सुरु भएको छ कि अनौपचारिक भ्रमणमै जाने नेताहरू भेटघाट गर्ने अनौपचारिक रूपमै फर्केर आउने यो परम्परा पनि मतलब चाहिँ सुरुवात हुन खोजेको छ जुन चाहिँ वास्तवमा एकदमै अनयुजुअल हो एउटा मुलुकबाट अर्को मुलुकमा गइसकेपछि तेस्रो मुलुक समिटहरूमा भाग लिँदा त्यो परम्परा थियो तर बायोलेट्रल लेभलमै त्यो किसिमको अनौपचारिक तहको कुराहरू सामान्यतया हुँदैन थियो अहिले त्यो पनि हुन थालेको छ त्यसपछि इजरायली प्रधानमन्त्री तपाईँलाई थाहा होला फर्केर के अरे जुन भारत भ्रमण आउनुभयो मुम्बईबाट आउनुभयो दिल्लीपछि आउनुभयो र औपचारिक कार्यक्रममा सहभागी हुनुभयो सिङ्गापुरको प्रधानमन्त्री प्राय भारत भ्रमण आउँदा चेन्नाईबाट आउन सुरु गर्छन् हङकङ भएर मतलब चाहिँ बेजिङ जाने चलन छ कतिपय चाइना भ्रमण जाने नेताहरूको यसरी यो खालको मतलब अनौपचारिक हिसाबले यसरी जाने कुराको यो प्रक्रिया धेरै अगाडि सुरु भएको हो नेपालका सन्दर्भमा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जनकपुर र मुक्तिनाथ जाने कुरा अघिल्ला भ्रमणहरूमा पनि उठेको तर सम्पन्न हुन नसकेको अनि प्रधानमन्त्री हुनु अहिले केपी ओलीसित टेलिफोनमा कुराकानी गर्ने क्रममा जनकपुर र मुक्तिनाथ जाने कुराहरू भएको कारणले गर्दा उहाँले जनकपुर जाने भन्नुभयो यस हिसाबले आउनुभयो मलाई लाग्छ यसलाई यस हिसाबले नै बुझ्नु उपयुक्त हुन्छ अभिनन्दन किन दुई ठाउँमा भन्ने प्रश्नहरू मान्छेहरूले उठाइरहेका छन् यो अभिनन्दन के हुन्छ भने जुन सहरमा जुन उच्च स्तरीय भेटघाट हुन्छ त्यो पनि पहिलोपटक हुन्छ त्यसले एक किसिमको
हाम्रो सहरमा आउन लाग्यो, हामीले किन कार्यक्रम नगर्ने भन्ने तहको जनस्तरको अहिले फेरि अब हाम्रो स्थानीय तह छ, प्रदेश छ, सरकार छ, स्थानीय तहको सरकार छ, यी दुवैले आफ्नो तर्फबाट स्वागत गर्ने एउटा कार्यक्रम राख्ने र अभिनन्दन गर्ने कुराहरू गरेको स्थिति हो। राजधानीको अभिनन्दन भने हाम्रो धेरै अगाडिदेखिको परम्परा हो। 1951 जस्तो लाग्छ मलाई सबभन्दा पहिला भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू, तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरू नेपाल भ्रमणमा आउँदा टुनिसियामै अभिनन्दनको कार्यक्रम राखिएको हामीले पढ्छौँ इतिहासका ती उहरूमा। त्यसो हुँदा हामीहरूको बिचमा यो वाजपेयी आउँदा पनि यो भएको थियो, सभाहरूमै त्यो गरिएको थियो, अटल बिहारी वाजपेयी भ्रमण हुँदाखेरि पनि त्यस यता त्यसभन्दा अगाडि पनि यो हुने परम्परा हो, नगरको साँचो बुझाउने भन्ने कुरा हामीले केटाकेटी हुँदा पनि सुन्दै आएको विषय हो। त्यसो हामीले केही परम्परागत कुराहरू हुन्छन् त्यो परम्परागत कुराले गर्दाखेरि गरिने कार्यक्रमलाई अनावश्यक रूपमा राजनीतिक रूप दिएर त्यसले असर गर्ने कुराहरू हामीले नगर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। अब रह्यो विषयवस्तुको विषयमा, विषयवस्तुको विषयमा हो हामी अत्यन्त वास्तवमा सबभन्दा बढी हामीले फोकस गर्नुपर्ने, छलफल चलाउनु पर्ने क्रिया प्रतिक्रियाहरू, सुझावहरू सरकार जसले मतलब चाहिँ वार्ताको टेबलमा बस्न गइरहनु भएको छ, वार्ताको तयारी गरिरहनु भएको छ, जोइन्ट स्टेटमेन्ट ड्राफ्ट गरिरहनु भएको छ, उहाँहरूलाई दिने फिडब्याक भनेको हामीले यो विषयवस्तुको बारेमा हो कि नेपाल र भारत नजिकका छिमेकी हुन्, बहुआयामिक सम्बन्ध छ, यो बहुआयामिक र नजिकका छिमेकीका बिचमा पनि हाम्रो राम्रा कुराहरू एकापसका सहयोगका सम्बन्धलाई अगाडि बढाएर लिएर जाने काम पनि भएका छन्। कतिपय अवस्थामा हाम्रो त्यो नजिक भइकन पनि हाम्रा सम्बन्धहरूले उतार चढावको अवस्था भोग्नु परिरहेको छ। त्यो उतार चढावको अवस्था किन भोग्नु पर्यो भन्ने कुरा धेरै पर जानै पर्दैन। हामीले संविधान बनाउने क्रममा जे अवस्था भोग्यौँ, संविधान बनाइसकेपछि नाकाबन्दी जुन हामीले भोग्नु पर्यो, त्यो नाकाबन्दीलाई अन्त्य गर्नका लागि मुलुक एकजुट बनाएर हामी अगाडि जानु पर्यो। त्यसले उत्पन्न गरेको त्यो द्विपक्षीय सम्बन्धको त्यो तिक्ततालाई क्रमिक रूपमा अब हामीले त्यसलाई सच्याएर जानुपर्छ भन्ने कुरा भारतीय पक्षबाट पनि त्यसका त्यसपछिका गतिविधिहरूले त्यो कुराहरू देखाइरहेको अवस्था छ र हामी पनि भारतसितको सम्बन्धलाई राम्रो बनाएर दुईवटा सार्वभौमसत्ता सम्पन्न मुलुकका बिचमा, दुईवटा स्वतन्त्र मुलुकका बिचमा अहिलेको आजको चेतना, आजको आवश्यकता र आजको अवस्था अनुसार हामीले जाने कुरालाई हामी अगाडि बढाउन चाहन्छौँ। हामी अब 1950 अवस्थामा होइनौँ, 1960 अवस्थामा होइनौँ, जति बेला हाम्रो क्याबिनेटको बैठकमा भारतीय प्रतिनिधि आएर बस्ने अवस्था थियो, हामीसित हाम्रो नोट चल्तीमा थिएन, राष्ट्र बैङ्क थिएन, नोट छाप्ने संस्था हामी भारतीय नोट प्रयोग गर्थ्यौँ, हामीसित त्यतिखेर युनिभर्सिटी थिएन, हाम्रा कलेजहरू त्यति बेला पटना युनिभर्सिटीसित एफिलिएट हुन्थे, त्यो अवस्थाबाट पनि हामी गुज्रेर आएका हौँ। तर आज हामी त्यो अवस्थामा छैनौँ। आज हाम्रा एउटा आधुनिक राज्यका जति पनि मतलब चाहिँ कुराहरू छन् त्यो ठाउँमा हामी आइपुगेका छौँ र यो अवस्थाबाट संसारका थुप्रै विकासित मुलुकहरू स्वयं भारत पनि त्यसरी गुज्रेर आएको हो। त्यसो भएको हुनाले यो अवस्थाबाट हिजो इतिहासमा यस्तो अभ्यास थियो आज त्यही हुनुपर्छ भन्ने मान्यता पनि गलत हो। त्यस कारणले हामीले भन्यौँ हाम्रा निश्चित आन्तरिक मामलाहरू छन्, आन्तरिक विषयहरू छन्, ती आन्तरिक विषय र आन्तरिक मामलामा हामीले निर्णय गर्ने हो, संविधान हामीले बनाउने हो, प्रदेश कतिवटा भन्ने हाम्रो निर्णयको कुरा हो, नाम के राख्ने हाम्रो प्रदेश हो के अरे कुरा हो, प्रदेशमा कुन जिल्ला र कुन क्षेत्र कता रहनुपर्छ भन्ने नितान्त त्यो हाम्रो आन्तरिक मामला हो। यस बिचमा हाम्रा बिचमा असहमति छन् भने पनि सहमति जुटाउने जिम्मेवारी पनि हाम्रो हो। अर्थात् एउटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकका नाताले यस्ता विषयहरूमाथि निर्णय गर्ने हामी आफै निर्णय गर्छौँ, सक्षम छौँ। सकेनौँ तुरुन्तै निर्णय भने पनि समय लगाएर एउटा प्रक्रियाबाट अन्तर्राष्ट्रिय रूपमा स्वीकार्य प्रक्रिया, लोकतान्त्रिक विधि प्रक्रियाबाट हामी एउटा निचोडमा पुर्याउँछौँ। यो स्ट्यान्डमा हामी बसेका हौँ, यो मान्यता हामीले स्थापित गर्न खोजेका हौँ र नेपाल र भारतका मामलामा पनि हामीले भन्न खोजेको के हो त भन्दा विगतका कुरा बोकेर त्यही कुराको निरन्तरता दिन खोज्ने भारतीय प्रवृत्ति, भारतीय मतलब चाहिँ जुन एक खालको चिन्तन र व्यवहार हो त्यो व्यवहार परिवर्तन हुनुपर्छ भन्ने हाम्रो अडान हो। त्यो अडान हामीले हिजो पनि कायम राख्यौँ र मलाई लाग्छ हिजो प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीकै नेतृत्वमा त्यो अडानलाई अगाडि बढाइयो, आम जनताले त्यसलाई समर्थन दिने स्थिति उत्पन्न भयो। त्यस पछाडि हामी संविधानको कार्यान्वयनमा गयौँ, तिनवटा निर्वाचन गऱ्यौँ र त्यो अडानलाई अनुमोदन गर्ने गरी केपी ओली अहिले प्रधानमन्त्रीको रूपमा मतलब फेरि पदासीन हुनुभएको छ, निर्वाचित हुनुभएको छ। त्यो निर्वाचित भइसकेपछि आज पनि हाम्रो मान्यता त्यही नै हो, त्यही मान्यता त्यही म्यान्डेटका साथ हामी अगाडि जान चाहन्छौँ। अर्थात् सम्बन्ध राम्रो बनाउनुपर्छ, सम्बन्ध अझ फराकिलो बनाएर लिएर जानुपर्छ, नेपाल र भारतका बिच सहकार्य गर्ने थुप्रै क्षेत्रहरू छन् ती क्षेत्रहरू पहिचान गर्नुपर्छ र त्यो सम्बन्धलाई अगाडि बढाएर लिएर जाने हो। तर त्यो
त्यो सम्बन्ध फेरि पनि दुईटा स्वतन्त्र र सार्वभौमिकता सम्पन्न मुलुकका बीचमा अन्तर्राष्ट्रिय कानुन मूल्य मान्यता अभ्यास यसका आधारमा अगाडि जानुपर्छ। हिजो भएका थिएनन् भनेर आज त्यसलाई निरन्तरता दिन सकिँदैन। अब आज हिजो भएका थिएनन् भने त्यसलाई सच्याएर जानुपर्छ। यी विषयहरूमाथि उभिएर अब हामीले हाम्रा समस्याहरूका बारेमा राजनीतिक तहमा यो अडान राजनीतिक तहमा यो विचार र यो दृष्टिकोणका साथ हामी अगाडि जाने हो र यसैको निरन्तरता हो। हिजो केपी ओली प्रधानमन्त्रीका रूपमा भारत भ्रमण गर्दा नि त्यसै तिनै कुराहरू हुन् र त्यसैको अडान र त्यसैको निरन्तरता हो। आज प्रधानमन्त्री भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आइरहँदाखेरि पनि तिनै विषयहरू र तिनैको निरन्तरताको आधारमा हामी जान चाहिरहेका छौँ। र अब सँगसँगै हाम्रा केही विषयहरू छन् जुन विषयले गर्दा के विषय उठ्न सक्छ नेपालका केही नेपाली जनता र नेपाल राष्ट्रलाई केही अप्ठ्यारो परेको छ। सामान्यभन्दा सामान्य विषयहरूका कारणले पनि दुईटा मुलुकका बिचमा यो तहबाट यो उचाइका साथ यो सम्बन्धलाई अगाडि लिएर जाने कुरामा केही अप्ठ्याराहरू आएका छन्। सानो एउटा उदाहरण, विराटनगरको भारतीयहरूले अहिले ओगटिरहेको एउटा अफिस छ, त्यो 2008 कोशीमा जब मतलब चाहिँ त्यो कोशीको बाँध भत्कियो, त्यो भत्किएर बाढीका कारणले उत्पन्न भएको समस्यालाई सहजीकरण गर्नका लागि उहाँहरूलाई मतलब चाहिँ अफिस खोल्नका लागि दिएको अनुमति आज 2018 भएर त्यो बाढीका सबै कुराहरू सम्पन्न भइसकेपछि पनि त्यसलाई अरू विभिन्न कारण देखाएर राखिरहेको जुन एउटा स्थिति छ यो राख्नु भएन भन्ने हाम्रो भनाइ हो। त्यो भनाइ प्रधानमन्त्रीका तहमा कुराकानी भएर अस्ति अब यसलाई हटाउने भनेर भनेको पटक पटक त्यो भन्दाखेरि त्यो हटिरहेको छैन। वास्तवमा त्यति सानो कुरा किन भारतले त्यो सानो कुराका कारणले मात्र चाहिँ सम्बन्धमा अप्ठ्यारो पार्ने काम भइरहेको छ यो हामीले बुझ्न नसकेको कुरा हो। त्यस्तै तपाईँ हामीलाई थाहा छ ग्यास बुलेटको कुरो, हामीले मतलब चाहिँ नेपाली के अरे जुन किसिमको ग्यास आयातका लागि नेपाली लगानीकर्ताहरूलाई ग्यास बुलेट किन्ने अनुमति दियो, त्यो अनुमतिका आधारमा किनेका ग्यास बुलेटमा ग्यास भरेर ल्याउने एउटा सामान्य कुरा जब भारतीय सबै मतलब ढुवानीका साधनहरू नेपालभित्र नै अनुमति पाउँदाखेरि नेपालको मतलब चाहिँ एउटा ग्यास बुलेटहरूले आफ्नो अनुमति खोज्दाखेरि नदिने कुरा, अथवा तपाईँको चाहिँ हामीले तराई क्षेत्रमा हाम्रो भयावह जुन बर्खाला आएपछि डुबानको समस्याका विषयको कुरा होस्, या हामीले एयर रुट तपाईँहरू सबैलाई थाहा छ हाम्रो हवाईजहाजको इन्ट्री भारतबाट होस् या त्यस्तो मुलुकबाट होस् एक ठाउँबाट मात्र अहिलेसम्म हामीले अनुमति पाइरहेका छौँ त्यो सिमाना क्षेत्रबाट। हामीलाई अहिले हाम्रो इन्टरनेसनल एयरपोर्टको सङ्ख्या पनि वृद्धि भइरहेको छ र हाम्रो अन्तर्राष्ट्रिय मतलब चाहिँ हवाई सम्पर्क पनि वृद्धि भइरहेको छ। यो अवस्थामा अरू केही इन्ट्री रुट आवश्यक छ त्यो दिनु पऱ्यो भन्ने कुरा सामान्य कुरा हो, हामीले बुझेसम्म अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित कुरा हो, हरेक मुलुकले मतलब चाहिँ सहकार्य गर्नका लागि यो कामहरू गर्ने गरिन्छ। त्यही कुराहरूका सन्दर्भमा पनि हामीले सहज खालको मतलब चाहिँ निकास नपाइरहेको एउटा स्थिति छ। त्यसभन्दा बाहेक तपाईँहरूलाई थाहा छ पावर ट्रेड एग्रिमेन्ट भयो 2016-14 र 2014 पावर ट्रेड एग्रिमेन्ट भइसकेपछि 2016 भारतले अर्को एउटा डाइरेक्टिभ आफ्नो एकतर्फी रूपमा एउटा निर्देशिका जारी गर्यो, भारतीय मतलब चाहिँ कम्पनी जुन राज्य नियन्त्रित पावर ट्रेड कर्पोरेसनले त्यो कर्पोरेसनले जारी गर्यो र 51% भन्दा कम लगानी भएका भारतीय लगानी भएका कुनै पनि पावरको चाहिँ हामी किन्दैनौँ भन्ने हिसाबले त्यो जारी भयो। 2014 भएको पावर ट्रेड एग्रिमेन्ट दुईटा देशका मुलुकका बिचमा भएको पावर ट्रेड एग्रिमेन्टको स्पिरिट र भावनाभन्दा विपरीत गएर भएका त्यस्ता निर्णयहरू सच्याइनुपर्छ, यस हिसाबले जानु हुँदैन भन्ने हाम्रो अडान र हाम्रो भनाइ। यी लगायतका यी खाले विषयहरूका बारेमा हामीले धेरैचोटि वास्तवमा अस्ति प्रधानमन्त्रीको भ्रमणका क्रममा पनि यी विषयहरू उठे, अब नोटकै विषयका कुराहरू उठिरहेका छन्। यस्ता एकदमै साना कुराहरू, यी साना कुराहरू जसले वातावरण बिगार्नका लागि, जसले वातावरणलाई सहज बनाउने होइन बिगार्नका लागि भूमिका खेलिरहेका छन्, त्यस्ता विषयहरूमा चाहिँ छिटोभन्दा छिटो समस्या समाधान हुनुपर्छ भन्ने विषयहरू छन् भने दीर्घकालीन प्रकृतिका, चाहे त्यो 1950 सन्धिको विषय होस्, चाहे त्यो हाम्रो जलस्रोतको साझेदारीको विषय होस्, चाहे त्यो द्विपक्षीय व्यापार अहिले भयावह रूपमा हाम्रो हामी 93 रुपियाँको सामान भारतबाट किन्छौँ, 7 रुपियाँको सामान हामीले बेच्दाखेरि पनि हामीले अप्ठ्यारो भोगिरहनु परेको छ। जुटकै कुरा गर्नुहोस्, पटक पटक नेपाली उत्पादनले उत्पादक मतलब के अरे उद्योगहरूले उत्पादन गर्ने जुटका सामग्रीहरू भारतीय बजारमा जाने कुरा र त्यहाँ पाउने भनेको बढीमा 2% भारतीय बजार हो, नत्र त्यो पनि छैन, 1%भन्दा कम बजार ओगटेको नेपाली जुटलाई काउन्टर भेलिङ मतलब चाहिँ ट्याक्स ड्युटी लगाएर सिबिडी लगाएर त्यसै गरी तपाईँको चाहिँ के अरे एन्टी डम्पिङ ल लगाएर अहिले जुन खालको दुःख दिइराखिएको छ, हाम्रो मतलब अदुवाको कुरा गरौँ, हाम्रो अलैँचीको कुरा गरौँ, अथवा अरू किसिमका प्रोडक्टहरूका विषयमा जे भइरहेका छन् यस्ता कुराहरू
अन्त्य हुनु पर्यो त्यो 7% हामीले बेच्न पनि यी खालका समस्या भोगिराख्नु परेको छ भने यो अवस्थाको अन्त्य हुनु पर्यो र यसलाई अब क्रमिक रूपमा मतलब चाहिँ हामीले सुधार र जान पाउनु पर्ने र यसमा रहिरहेका यी अप्ठ्याराहरू सन्धिमा समेत नभएका कुराहरू पटक पटक उब्जिएर हामीले अप्ठ्यारो भोगिरहनु परेको छ यी विषयहरूलाई हामीले समाधान गर्नु छ।